लेग स्पिनर हिरणमय रोयले 15 वर्षको उमेरमै सिनियर टोलीबाट डेब्यू गरिन्। डेब्यू खेलमै प्लेयर अफ द म्याच भएपछि उनको चर्चा थप चुलियो। तर यिनै युवा खेलाडी U19 विश्वकप छनौटमा त रहेनन् र सँगसँगै सिनियर टोलीबाट पनि मलेसिया भ्रमण गर्न नपाउने भएकी छिन्, कारण उनलाई आवश्यक पर्ने ट्राभल डकुमेन्ट तयार हुन सकेन। नेपालमा जन्मिएर नेपालको सिनियर राष्ट्र टोलीलाई खेलिसक्दा पनि उनको बुवा आमा भारतीय भएका कारण उनको ट्राभल डकुमेन्ट बन्न सकेको छैन। यसका लागि सम्बन्धित पक्षले आवश्यक कदम चालिसकेका छन्। तर राष्ट्रिय टोलीबाट खेलिसक्दा पनि उनलाई देशका नागरिक बन्न भने निकै समस्या परेको छ। पछिल्लो समय विश्व क्रिकेटमा एक देशका नागरिकले अर्को राष्ट्रबाट खेलेको नयाँ छैन। कतिपय खेलाडीले आफ्नो जन्मस्थानको आधारमा खेलेका छन् त कतिपयले आफ्नो पुस्ताको बसाइ सरेका आधारमा खेलेका छन्। अझ दक्षिण एसियाका केही खेलाडीहरू त आफ्नो राष्ट्र टोलीमा अवसर नपाएपछि बसाइ सराई सरेर अर्को देशबाट खेल्ने प्रक्रिया पनि नयाँ छैन। नेपालमा भने यहीँ जन्मे हुर्केर राष्ट्रिय टोलीबाट खेलेका खेलाडीले समेत आफ्नो नागरिक भएको प्रत्याभूति गर्न पाइरहेका छैनन्। हिरणमायाका पिता बिरेन राय 2036 सालमा नेपाल पसेका थिए। त्यसपछि उनले यतै घरजम गरे, छोराछोरी बसाए र अहिले दमकमा सानो चिया पसलमा जीविकोपार्जन गरिरहेका छन्। उनलाई खेलकुद एकदमै मनपर्छ, त्यसैले पनि आफ्नो दुवै छोरी र छोरा सायनलाई क्रिकेट एकाडेमी पठाएका छन्। हिरणमय जस्तै उनकी जुम्ल्या बहिनी पनि क्रिकेट एकाडेमी जाने गर्दछिन्। हेमावती अहिले प्रदेश टोलीमा छिन् भने हिरणमयले राष्ट्र टोलीबाट डेब्यू गरिसकेकी छिन्। तर उनले राष्ट्र टोलीबाट विदेशमा खेल्न जान भने आवश्यक कागजपत्र अझै पाएकी छैनन्। चिया पसल नै आफ्नो आय आर्जनको मुख्य स्रोत भए पनि उनले आफ्नो छोरीलाई क्रिकेटमा लाग्न सुझाएका छन्। अझ भनौँ, क्रिकेट खेलेर आफ्नो समाजमा केही योगदान दिन पाउँदा उनी सबैभन्दा बढी खुसी छन्। व्यक्तिगत खुसीभन्दा समाजमा केही परिवर्तन गर्न पाउनु उनलाई थप खुसी दिन्छ। अब आफ्नो छोराछोरी एउटा कुनै प्रगति गरौँ भने बाबु आमाको मन वा आमाको अन्तरात्मा त प्रफुल्लित हुन्छ, त्यो त अब भाषामा व्यक्त गर्न सायद सकिँदैन होला सर, होइन? यस्तो फुर्ती लाग्यो कि म भन्दा सुखी यो अरू कोही छैन जस्तो लाग्छ। नहोस् म एउटा जडेको रोटी खाएर बाँच्नु पर्दा पनि छोराछोरीको प्रोग्रेस होस्, देशको लागि केही गरोस्, इज्जत राखोस्, मान राखोस्, आफ्नो समाजमा केही गरेर देखाओस्, आफ्नो देशमा, आफ्नो समाजमा, आफ्नो बसेको ठाउँमा। म मात्रै होइन, यहाँ सबैले शुभेच्छुकहरू सबै प्रफुल्लित छन्। यसलाई अब कसरी हुन्छ, जाओस् बाहिर खेल्न जाओस् भनेर यता उता केही दौडधुप गरो, सबै त अब नराम्रो त हुँदैन त, हितैषी पनि हुन्छ, शुभाकाङ्क्षी पनि हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ समाजमा, होइन? त्यही हो। अब अस्ति मैले अब उता फोन गर्दा हामी कोसिस गर्दै छात्र शिक्षाली राखेका छौँ, अब उसको भाग्यको कुरो के हुन्छ भन्न सकिँदैन भनेर भन्नुभयो। अनि ल न त अब ठिकै छ, अब यसलाई नै अब भाग्य नै सबभन्दा ठुलो हो भने त अब मैले गर्नु केही छैन भनेर अहिले त त्यति ऊ गरेको छैन। छोरीलाई फोन गरिराखेको छु, कहिले निराश लाग्दो सरले कुरा गर्न, कहिले आशाको पनि अलिकति झलक देखिन्छ, अहिले समय बित्दैछ, अब के हुन्छ। हिरणमय हाल राष्ट्रिय टोलीको प्रशिक्षणमा व्यस्त छिन्। उनलाई सिनियर खेलाडी र प्रशिक्षकले निरन्तर प्रशिक्षणमा ध्यान दिन सुझाव दिएका छन्। उनी पनि सकारात्मक सोचका साथ प्रशिक्षणलाई निरन्तरता दिइरहेकी छिन्। प्रशिक्षक जगत टमाटाको भनाइ मान्ने हो भने हिरणमायाको आगमनसँगै राष्ट्रिय टोलीको बलिङ अट्याकमा एउटा सन्तुलन आएको छ। टिममा असर भन्दा पनि त्यो चाहिने हो, खास टिमभित्र होइन, एउटा किनभने एउटा ब्यालेन्स मिलेको थियो भनौँ, दुईवटा, एउटा लेग स्पिनर, एउटा अफ स्पिनर, एउटा अर्थोडक्स, एउटा मिडियम पेस, एउटा लेफ्टी बोलर, सो त्यो एउटा राम्रो एउटा ब्यालेन्स थियो होइन। तर अफकोर्स एउटा टेक्निकल उसले गर्दाखेरि त्यसलाई चाहिँ भ्याएको छ। 15 वर्षको उमेरमा सिनियर टोलीबाट खेल्दै प्लेयर अफ द म्याच हुनु चान्चुने सफलता होइन। कलिलो उमेरमै आफ्नो प्रतिभा प्रस्फुटन गरिसकेको हिरणमय नेपाली टोलीका लागि दीर्घकालीन विकल्प बन्न सक्छिन्। यसका लागि क्यान राखेप मन्त्रालय र सम्बन्धित निकायले आवश्यक प्रक्रिया चाल्नु उपयुक्त देखिन्छ। नेपाली खेलकुदमा कागजपत्रको समस्या यो पहिलो अवसर भने होइन। यसअघि राष्ट्रिय टोलीका शरद भेषवाकर, रुबिना छेत्री, अप्सरी बेगमको पनि कागजपत्रमा समस्या आएको थियो। यसपटकको समस्या केही जटिल छ, तर आवश्यक प्रक्रिया चाल्ने हो भने सम्बन्धित निकायले यसलाई चाँडै हल गर्न सक्छ। राष्ट्रिय टोलीबाट खेलिसक्ने युवा प्रतिभालाई
अझै प्रोत्साहन गर्नका लागि यस्ता समस्या समयमै निर्मूल पार्न जरुरी छ।